बसिरहन् र गाइज अलि ढोका लाग्यो ल अब जाम है नि त कहाँसम्म ड्राइभ गर्नुपर्ने रहेछ ए बसवाले र गाइज अहिले चाहिँ हाम्रो सफर स्टार्ट भइसक्यो यी हेर्न सक्नुहुन्छ अझै म प्यासेन्जर बोकेर हिँड्दैछु त्यहाँ चाहिँ रेड लाइट रहेछ र गाइज रेड लाइटमा ठ्याक्कै रोकिदिएँ म गाइज यसको सस्पेन्सन तल नि हुन्छ माथि पनि हुन्छ र गाइज तपाईहरु पनि खेल्नु मन छ भने प्ले स्टोरमा गएर इन्डोनेसिया बस सिमुलेटर भनेर डाउनलोड गर्नु होला राम्रो छ मैले चाहिँ यो आफै मोडिफाई गरेको पैसा कमाएर कस्तो छ त केही दामी छ होला है ल गाइज रेड लाइट पनि कत्रो बेरसम्म भएको गाइज हामीलाई चाहिँ लेफ्टतिर सरी हामीलाई चाहिँ राइटपट्टि जानु छ मिस्टेकली लेफ्ट आयो गाइज यहाँ चाहिँ यस्तो टर्न रहेछ यो बिस्तारै टर्न गरिदिउँ है त फेरि यतै जानु पर्यो गाइज ए यो गाडीवाला के गरेर गाइज दिनु न ल गाइज यसलाई ओभरटेक हान्दिउँ है त गाइज मैले चाहिँ यसलाई अहिले ओभरटेक हानिसकेँ भन्दा नि हुन्छ ल हान्दिएँ नि त गाइज यो गाडीको हर्नहरू सुन्नु छ भने सुनाइदिन्छु रुक्ने गाइज अलिक ठुलो बनाऊँ साउन्ड गाइज चाहिँ म गइरहेछु गाइज मैले चाहिँ त्यसलाई बाती बालिसकेँ यो साइड भयो अब म जान्छु अगाडि गाइज घुम्तीमा चाहिँ अलि धेरै स्पिडमा कुदाउँ होला बिस्तारै कुदाउनु पर्छ नभए एक्सिडेन्ट हुन सक्छ गाइज मैले त्यो बसवालालाई नि हर्न भनेर साइन दिइसकेँ मैले हर्न मारेको छैन रेड लाइट रहेछ केही छैन गाइज रेड लाइट ग्रिन लाइट भयो गाइज सिधै गएर चाहिँ के अरे हेर्नु न गाइजलाई पनि मैले हट भनेर साइन दिइसकेँ आज मैले चलाएको बसको नाम चाहिँ के रहेछ म हेर्छु है त गाइज साइड लाएर ल गाइज यहाँ चाहिँ पानी परेछ मैले चलाएको बसको नाम चाहिँ हो एसजेएम ट्रेन्स दामी छ है हेर्नु वाइफाई पनि छ यसमा नि लेखा होला रातु महरको गाडी चलाइरहेको छु मैले हेर्नु कस्तो दामी मोडिफाई गराएको छु तल नि लाइट बल्छ ग्रिन कलरको देख्नु भयो गाइज जब चाहिँ म जान्छु धेरै ठुलो पानी परेछ गाडी गइरहेछ ओ बाइकवाला यस्तो हेर्नु नआँखै नै चलाउँदैन क्या मैले झन् झरेको इन्टेरियर के भन्छ गाइज अलि मलाई कन्फ्युजन छ झन् डबल साइडलाइट इमर्जेन्सी साइडलाइट दिइरहेछ गाइज त्यही पनि हेर्नु न यस्तो पेल्ने गरिहाल्छ
गाइस यहाँ चाहिँ अगाडि रेड लाइट जस्तो छ गइदिउँ के गाइस पानी चाहिँ एकदमै ठुलो परेको छ यी गाडीवालाले कहाँ ल्यायो होला हेर्नु कस्तो छ भने नि पानी चाहिँ ठुलै परिथ्यो पानी अहिले अलिक रह्यो है त गाइस हेर्नु न यो गाडीवाला यस्तरी चलेर ए हट्न ओए झन्डैले गाइस यसले गर्दा एक्सिडेन्ट भयो तपाईँहरूले देख्नुभयो होला अलिकतिले बचे यो गाइस चाहिँ सानो बत्ती बाल्नु पर्ने अवस्था आइसक्यो साइलाइट दिएर बसे हाल लेफ्टपट्टिको कि लेफ्ट जानु कि नदिँदै नदिनु नि कस्तो रहेछ फुल पूर्ण राईको गीत सुन्दै मस्त बस्छ अहिले म भ्लग बनाइरहेको गाइस म चाहिँ ओभरटेक हान्न गइरहेको छु गाडी नआएको बेला चाहिँ ओभरटेक नहान्नु होला खाली छ भने मात्रै ओभरटेक हान्नु होला नभए एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ अनि राइटपट्टि पनि इन्डिकेटर दिनुपर्छ साइड लाइट भन्छ नेपालीले चाहिँ साइड लाइट भन्छ इन्डियनहरूले चाहिँ इन्डिकेटर भन्छन् ल हेर गाइस यो कस्तो म यता जानलाई चाहिँ त्यो उतै गइदिएँ क्या ओ गाइस रेड लाइट रहेछ नि त ल लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है म चाहिँ यता जानु पनि म यतापट्टिकोमा छिरेँ केही छैन पहिल्यैदेखि म के अरे साइड लाइट दिन्छु राइटपट्टिको ग्रिन लाइट हुनु लाग्यो ग्रिन लाइट भयो पहिला त सेटो गाडीलाई जान दिउँ छिन ल गाइस हेर्नु न कस्तो हावादारी गाडी चलाउँछन् मैले साइड लाइट दिइरहेछु राइटपट्टिको गाइस हेर्नु यो सानो बत्ती बाल्दा पनि भित्रको बल्छ ठुलो बाल्दा बल्दैन ढोका खोल्यो भने पनि बल्छ तर अहिले चाहिँ सानो बाल्नु होला धेरै अँध्यारो छैन यो गाडीलाई घुम्तीमा चाहिँ कहिले पनि ओभरटेक नहान्नु नभए एक्सिडेन्ट हुनसक्छ रियल लाइफमा पनि नहान्नु होला गेममा मात्रै होला उतापट्टि गाडी आइरहेको बेला केही देखिँदैन रियल लाइफमा पनि र गेममा पनि गाडी स्ट्रेट रोडमा पनि गाडी छैन भने मात्रै ओभरटेक हान्नु ओ गाइस देख्नुभयो यसरी गाडीहरू आउँछन् त्यसैले भन्दै चाहिँ गाइस ओभरटेक भन्नु देख्नुभयो झन्डैले मेरो एक्सिडेन्ट भयो अनि तपाईँहरूलाई एक्जाम्पल देखाइदिएँ होला अब यसरी स्ट्रेट रोडमा गाडी आएको छैन भने मात्रै ओभरटेक हान्नु कि मलाई नहान्नु एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ कि हान्दै नहान्ने भए बिस्तारै चलाउनु होला धेरै ओभर स्पिडमा नचलाउनु होइन कसैलाई चाहिँ चलाउनु पर्छ थाहा छ मलाई गाइस उताबाट गाडी आइरहेको थियो अनि त्यसैले मैले ओभरटेक हान्न अब जब ओभरटेक हानेर चाहिँ उताबाट गाडी आइरह मैले इन्डिकेटर दिइसकेँ गाइस अब चाहिँ म ओभरटेक हाने त गाइस जहिले ओभरटेक हान्दा लेफ्ट र राइट दुवैपट्टिको इन्डिकेटर दिनु होला ल फेरि पानी पऱ्यो है गाइस पानी परेर चाहिँ म सस्पेन्सन डाउनै राख्छु मलाई पानी परेर बेला सस्पेन्सन चाहिँ डाउनै राख्नुपर्छ कि ल गाइस Become an electronics tester and test new electronic products. Help others by sharing your honest reviews.
We are looking for employees who enjoy this industry. Welcome to join our team. गाइस जल्दी ठुलो पानी पऱ्यो म ठुलो बत्ती लाने तपाईँलाई भ्यू देखाउँदा कि भने पुरै बादलले अँध्यारो हुन्छ यो अगाडिको चाहिँ कुन बस रहेछ पछाडि लेखेर हुन्छ अगाडि लेखा होला हेर्नुपर्छ गाइस नभए यो बस पनि ट्राई हान्नु पर्ला र गाइस अझै पानी रोकियो गाइस मैले नि ओभरटेक हान्दिएँ त्यो यो बसलाई गाइस मैले यो बस हेरौँ भनेको थिएँ नि यही त अघि पनि देखाएर हुन्छ यसको साइडमा ल्याएरै चाहिँ होइन हेर्नु गाइस यो गाडीलाई ओभरटेक हान्ने मैले यताको दुईटै मिरर पनि हेर्नु होला दुवैपट्टिको मिररहरू चलाउनु पर्छ ओभरटेक हान्दा पनि ओहो झन्डैले गाइस फेरि मैले अर्कोलाई नि ओभरटेक हान्दिएँ त गाइस मैले अर्को गाडीलाई नि ओभरटेक हान्दिएँ डाइरेक्ट दुईटाले ओभरटेक हान्दिएँ है त मैले गाइस मैले टन्नाले ओभरटेक हानेर अगाडि आएँ फेरि मैले ओभरटेक हानिदिएँ गाइस यो चाहिँ अब मोड आयो त्यसरी मैले ओभरटेक हान्ने एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ र अब सस्पेन्सन माथि गरौँ है त गाइस फेरि मैले ओभरटेक हान्नै सकेँ ओ नो झन्डैले एक्सिडेन्ट भएन के गर्छ पुलिसको गाडी गाइस अब म कतै पार्क गर्नु गइरहेको छु स्कुलमा चाहिँ किन यस्तो ग्रिन लाइट रेड लाइट राख्नु भन्ने के भन्छ गाइस अगाडि एक्सिडेन्ट भयो जस्तो छ म चाहिँ गइदिएँ त गाइस ओ गाइस कहाँ यार कुन चाहिँ बस रहेछ गाइस म चाहिँ अब यतै पार्क गर्छु यदि कतै राम्रो ठाउँ भेट्यो भने गाइस म चाहिँ पेट्रोल पम्पमा आज पार्क हान्छु ल गाइस आजलाई चाहिँ यति नै अब अर्को भिडियोमा आउँछ बाई बाई गाइस